आज मध्यरातिबाट अमेरिकाको 46औं राष्ट्रपति जो बाइडेनले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्न गइरहेका छन्। आज मात्रै राष्ट्रपति ट्रम्प विदाई पनि लिएका छन्। उनका जति पनि सामाजिक सञ्जालहरू थिए ती चलाउन प्रतिबन्ध गरेपछि उनले 20 मिनेट लगभग लामो भिडियो सन्देश दिँदै आफ्नो कार्यकालको समीक्षा गर्दै विदाई लिएका छन्। राष्ट्रपति ट्रम्प सत्ता हस्तान्तरण गर्ने कार्यक्रममा सहभागी नहुने समेत बताएका छन्। जो बाइडेनको अमेरिकी राष्ट्रपतिमा आगमनसँगै विश्व राजनीतिको परिवेशको बारेमा चर्चा परिचर्चा, पक्षमा विपक्षमा यसले पार्ने प्रभाव लगायतका विषयमा आकलनहरू समेत सुरु भएको छ। राष्ट्रपति ट्रम्पले 4 वर्ष कार्यकालमा गरेका राम्रा नराम्रा कामहरूलाई जो बाइडेनले अब कसरी ट्र्याकमा ल्याउलान् सबैको ध्यान त्यता केन्द्रित भएको छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रका दिग्गज जानकार डाक्टर शम्भुराम श्रृङ्खला। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। वर्तमान अहिलेको 46औं राष्ट्रपतिज्यूको बारेमा कुराकानी गर्दै गर्दा 4 वर्षीय कार्यकाललाई, ट्रम्पको कार्यकाललाई फर्केर हेर्दा चाहिँ एउटा शक्तिशाली देशको राष्ट्रपतिको हैसियतमा जुन तामझाम, जुन एजेन्डा, जुन मुद्दा, जुन चमत्कारिक तरिकाले उहाँको आगमन भएको थियो, जाँदै गर्दा जुन सेपमा आएका थिए त्यही सेपमा गएको हो कि यो कार्यकाललाई चाहिँ कसरी हेर्दा चाहिँ ठिक होला, कसरी चाहिँ हामीले फर्केर हेर्दा ट्रम्पलाई, यो 4 वर्षीय कार्यकाललाई कसरी चाहिँ त्यसलाई पिक्चराइज गर्छ? यसलाई एक वाक्यमा भन्ने हो भने धेरैले चाहिँ यसलाई साय अफ रिलिफ भन्छ नि। अन्त्य भयो, ईश्वरको कृपाले गयो, अब चाहिने विश्वले अलिकता चाहिने के हुने हो भन्ने त्यस्तो किसिमको एउटा त्रासदीपूर्ण वातावरण बाट चाहिँ पार पायो केही समयको लागि भन्ने धेरैको भनाइ छ। अब उनको आफ्नो दृष्टिकोणबाट त उनले तपाईँले अघि नै व्याख्या गरिहाल्नुभयो। उनको 20 मिनट लामो भनाइमा पनि आफ्ना उपलब्धिहरूबारे धेरै लामो चर्चा गरेर गएका छन्। तर मूल रूपमा चाहिने उनको कार्यकाल भनेको अनप्रेडिक्टेबल, के हुन्छ के गर्छन् नि भन्न नसक्ने। बिहान उठेर के मनमा आउँछ अनि एउटा ट्विट गरिदिन्छन्। ट्विट डिप्लोमेसी, ट्विट पोलिटिक्स त्यस्तो थियो। त्यो अनप्रेडिक्टेबिलिटीको एटलिस्ट अहिलेको लागि अन्त्य भएको छ भन्ने धेरैको भनाइ छ। ट्रम्पको रूपमा अमेरिका जस्तो देशको राष्ट्रपतिको रूपमा अमेरिकी जनताले छानेर गल्ती गरेको आभास दिएर गएको ट्रम्पले होइन। अब हेर्नुहोस्, यस्तो किसिमको नेतृत्वको एउटा नेचर अथवा यसको स्वरूप कस्तो हुन्छ भनेदेखि जसले उनलाई समर्थन गर्छन् डाइहार्ड समर्थनहरू हुन्छन्, जसले उसको विरोध गर्छन् अत्यन्तै चाहिने विरोधाभासपूर्ण उसमा। त्यसो भने उनको कार्यकाल चाहिँ अत्यन्त विरोधाभासपूर्ण भयो होइन। तर के भनेदेखि अहिले गत अमेरिकी निर्वाचनको परिणाम हेर्ने हो भनेदेखि करिब 80 मिलियन पिपलले त उनलाई भोट गरेछ होइन। भनेदेखि अब अहिलेको एउटा त अमेरिका भित्रको राजनीति जुन विरोधाभासपूर्ण थियो, वैचारिक रूपमा असाध्य ठुलो एक किसिमको पोल्यारिटी अथवा विभाजन, एउटा चाहिँ त्यो विभाजन त अब पूर्णलाई अमेरिकाभित्रै चाहिँ धेरै गाह्रो पर्छ। तर त्यसले गर्दाखेरि अन्त संसारमा पनि जुन किसिमको प्रभाव त्यसले छोडेर गएको थियो, जस्तो युरोपियन युनियनमाथि एक किसिमको यो उग्र राष्ट्रवाद, पपुलिजमको एउटा ठुलो चाहिने, अब ती कस्ता हुन् भनेदेखि ती चाहिने संसारको विकास क्रमबाट एक किसिमको भिन्दै किसिमको राजनीति, आर्थिक रूपमा
के भनेदेखि अन्य हिसाबले प्राविधिक विकासको हिसाबले प्रविधिको विकासले संसारलाई व्यापकीकरणतिर गर्दै लगेको छ। तर अब त्यो व्यापकीकरणले चाहिने हामीलाई फाइदा गरेन भनेर उनले चाहिने देशहरूलाई चाहिने आफ्नो भित्र हेर्ने जुन एउटा लेगेसी छोडेर गए, त्यो चाहिँ मेरो विचारमा त्यसको सही रूपमा त्यो प्रयोग भएको भए सायद उनी सफल राष्ट्रपति नै हुन्थ्यो होला। तर उनीसँग त्यो विश्वलाई र अमेरिका स्वयंलाई बुझ्न सक्ने खुबी र क्षमता थिएन क्या, किनभने उनीसँग त्यो कुनै अनुभव थिएन शासनको, देश र समाजलाई शासन गर्ने। उनी त एउटा नितान्त एउटा के भनेदेखि व्यापारी। त्यसो मैले धेरै पहिला लेखेको थिएँ, टावर बिल्डर हेज बिकम सडनली ए नेसन बिल्डर। त्यो प्राइभेट एन्टरप्राइज बिल्ड गरेर टावर बिल्ड गर्नु र समग्र समाज र राष्ट्र निर्माणको प्रक्रियामा जानु भनेको यो नितान्त भिन्दै कुरा हुन्। तर मुद्दाको हिसाबले हेर्यो भने एउटा नेताले म आफ्नो देशलाई पुनः ग्रेट बनाउँछु, मेक अमेरिका अगेन ग्रेट बनाउँछु मुद्दा बोक्नु भनेको, यो मुद्दा त आफैमा एउटा निकै ओजिलो गर्विलो र आम जनतालाई यसले इनर्जाइज गर्ने खालको मुद्दा बोकेको देखिन्थ्यो। त्यो त प्रष्ट रूपमा त्यो चाहिँ के भनेदेखि उनले म अहिले तपाईँ कहाँ आउनुभन्दा पहिला यो जुन के भनेदेखि इनअगुरल जुन चाहिने उनको उद्घाटन हुन्छ नि राष्ट्रपतिको पद, त्यसको चाहिने 4वटा 5वटा सबैभन्दा मलाई मनपर्ने तपाईँको त्यो भाषणहरू हेर्दै थिएँ क्या। भन्दाखेरि त्यसले के देखाउँथ्यो भनेदेखि अमेरिका स्वयं अहिलेको बृहत विश्वबाट कति अलग्या छ भन्ने कुराको त तपाईँले भने सही कुरा हो। उनले चाहिने त्यसलाई चाहिँ कसरी मुखरित गरेर दिएको भने उनको अब एउटा पुरानो राष्ट्रपतिले त्यत्तिकै एउटा चाहिने अलि चर्चित राष्ट्रपति मान्ने थियोडोर रुजवेल्ट भन्ने, उनले के भन्थे भनेदेखि उनको आफ्नो त्यो आफ्नो पद बहालीको भाषणमा कि चाहिँ अमेरिकी लोकतन्त्र अमेरिकाको लागि मात्रै होइन विश्वको लागि पनि महत्त्वपूर्ण छ भन्थे। अर्को त्यस्तै चाहिने तपाईँको जन एफ केनेडी, त्यो उनको त्यो दिनको भाषण 20 जनवरी 1961 को कि आस्क नट व्हाट योर कंट्री क्यान डू फर यू, आस्क व्हाट यू क्यान डू फर योर कंट्री। एउटा चाहिँ त्यो तिमी नसोध कि देशले तिमीलाई के गर्न सक्छ, आज तिमीले सोध्नुपर्छ तिमीले देशलाई के गर्न सक्छौ भन्ने एकदमै चाहिने पावरफुल एउटा भाषण। र त्यसैको क्रममा अर्को त्यसपछिको चाहिँ के भने उनले उनको भाषणको उद्देश्य अमेरिका इज रेडी टु फाइट एनी फो, सपोर्ट एनी फ्रेन्ड फर द प्रोटेक्सन अफ डेमोक्रेसी। त्यस्तो अमेरिका ट्रम्पको भाषण सुन्नुहोस् है, मेक अमेरिका ग्रेट भन्दाखेरि ऊ के भन्छ भने फर मेनी डिकेड्स वी हेभ enriched foreign industry at the expense of American industry, subsidized the armies of other countries while allowing for the very sad depletion of our own military, defended other nations' borders while refusing to defend our own, spent trillions of dollars overseas while American infrastructure has gone into disrepair and decay. हेर्नुहोस् है पर्सपेक्टिभ, त्यो भिजनको डिफरेन्स भन्दाखेरि अमेरिका कहाँबाट कहाँ पुगेको थियो भन्ने कुरा र त्यसमा चाहिने त्यो उसलाई सपोर्ट गर्ने जुन एउटा स्ट्रङ पपुलेसन जो चाहिने यो
विश्वव्यापीकरण इत्यादिबाट चाहिँ नि पछाडि परेको थियो र त्यो भिन्दै किसिमको भिजन अमेरिकाको त्यो अपवादवाद भन्छ नि एक्सेप्सनलिजम एक पक्षीय काम गर्ने तरिका त्यसको त पराकाष्ठै थियो नि र उसले त्यसैलाई चाहिने तपाईँको उजागर अत्यन्त चाहिने शक्तिशाली रूपमा उजागर गरिदिएको थियो र मलाई लाग्छ त्यो अझै पनि आज म 20 मिनटको त्यो भाषण चाहिँ सुन्दै थिएँ ट्रम्पले दाबी गरेका छन् ऐतिहासिक रूपमा मेरो यो सफलता हो कि मैले 4 वर्षे कार्यकालमा कसैसँग युद्ध गर्नु परेन एउटा राष्ट्रपतिको हैसियतमा अमेरिकाको राष्ट्रपतिको हैसियतमा योभन्दा ठुलो सफलता अरू के चाहियो होइन त्यो चाहिँ मलाई लाग्छ हेर्नुहोस् अघि नै मैले भने नि यदि उनीसँग त्यो चाहिँ बृहत र व्यापक बुझाइको क्षमता यदि हुँदो हो त सायद यो एक पक्ष एउटा उनले मात्रै होइन पेन्सले पनि यो कुरा अस्ति ट्विट गरेका छन् भाइस प्रेसिडेन्टले कि चाहिने अरू जेसुकै भए पनि यो 4 वर्षमा कुनै नयाँ युद्ध सुरु नगरिकन हामी जाँदैछौँ भनेर उनको भाइस प्रेसिडेन्ट पेन्सले पनि कुरा गरेका छन् र ट्रम्प आउँदाखेरि नै उनको नारा के थियो भनेदेखि यो अमेरिकन सेना संसारभरि जहाँ फैलिएर बसेको छ त्यो सेनालाई चाहिँ फर्काउँछु भन्ने उनको जुन उयो थियो। अब हुन त उनले धेरै हदसम्म सायद नयाँ युद्ध सुरु नगरे पनि तर के भनेदेखि अमेरिकी विदेश नीतिलाई अत्यन्त चाहिँ मिलिटराइज गरे हुन् ट्रम्पले। तर त्यति हुँदा हुँदै पनि चाहिने यो अमेरिकाले संसारको यो उनको जुन फिलोसफी हो त्यो फिलोसफीमा केही सत्यता नभएको होइन। इन द सेन्स कि अहिले के देखियो अहिले वासिङटन डिसीमा जुन किसिमको एक किसिमको वातावरण देखिया छ त्यसले पार्टली अमेरिका इज एट वार विथ इटसेल्फ। अब आउने एडमिनिस्ट्रेसनले त्यो रियालिटीलाई पहिला आफ्नै समाजभित्र भएका विडम्बनाहरू आफ्नै समाजभित्र भएका चाहिने कमी कमजोरीहरू आफ्नै समाजभित्र देखिएका विवादहरू त्यसलाई एड्रेस नगरिकन यो खाली अमेरिकाको जति पनि समस्या छ त्यो बाहिरलाई मात्रै दोष लाएर बाहिर मात्रै चाहिने एक किसिमको प्रभुत्ववाद जमाउने किसिमको चाहिने जुन अमेरिकाको अहिलेसम्मको एउटा एक किसिमको नीति रहिआछ त्यो नीतिमा चाहिने मलाई लाग्छ त्यो जुन तपाईले भाषणको कुरा गर्नुभयो त्यसमा केही हदसम्म सत्यता छ नभए होइन। तर अब ट्रम्पले चाहिने बुझेर नबुझेर त्यति भन्दै पनि मान्छेको मनमा चाहिँ कस्तो अघि मैले भने नि साया फ्रेली भन्दाखेरि उनले कहाँ गएर कसलाई के गरिदिने हो इरानलाई हानिदिने हो कि चीनसँग द्वन्द्व भएर भोलि चीनसँगै युद्ध हुने हो कि भन्ने जस्तो त्यस्तो एउटा वातावरण यसरी सिर्जना गरिदिएका थिए कि त्यसले गर्दाखेरि त्यो उनको त्यो भनाइ चाहिँ फिका भएर जान्छ क्या त्यसमा कुनै खास दम छैन जस्तो देखिन्छ। उनले अर्को पनि कुरा गरेका थिए हाम्रो एजेन्डा दक्षिणपन्थी वा वामपन्थी थिएन त्यो रिपब्लिक वा डेमोक्रेटिक पनि थिएन बरु सम्पूर्ण राष्ट्रको निम्ति थियो भनेर जुन एउटा फोकस्ड नेसन बिल्डिङ र आफ्नो देशलाई प्राथमिकतामा राख्ने जुन काम गर्यो त्यो विषयले चाहिँ अन्तिममा गएर जुन प्रकारले अमेरिकनहरू विभाजित भएको देखियो अमेरिकी समाज चाहिँ दुई कित्तामा विभाजित भएको देखियो यसले चाहिँ अमेरिका जस्तो देशको डेमोक्रेसीलाई कमजोर बनायो कि बलियो बनायो? निश्चित रूपमा डेमोक्रेसीलाई कमजोर त बनायो उनको कार्यशैलीले गर्दा संसारभरि। तर त्योभन्दा पनि ठुलो कुरो तपाईँले अमेरिकाको त्यो निर्वाचनको नक्सा यदि हेर्नुभयो भने पश्चिममा क्यालिफोर्नियादेखि लिएर तपाईँको पूर्वमा न्युयोर्कदेखि लिएर त्यो बेल्ट एरिया जुन चाहिँ त्यो अमेरिकन एलिट पढ्या लेख्या देख्या विश्व जान्या विश्व बुझ्या जो तिनीहरूको एरिया छ
अधिकांश तिनीहरू ट्रम्पसँग फेडअप थिए र उनले यो अमेरिका फर्स्ट भनेर जुन नीतिलाई चाहिँ पुनर्परिभाषित गर्न खोजे त्यसको सबैभन्दा ठुलो समस्या के थियो भनेदेखि आजको विश्वलाई नबुझ्या समस्या थियो क्या। किन आज जतिसुकै शक्तिशाली भए पनि तपाईँको विश्वव्यापीकरणले यति विश्वलाई चाहिने अहिले मैले भने नि दुईतिर गइरहेछ विश्वको अहिलेको समस्या त त्यो समस्याको पराकाष्ठ अमेरिकामा देखिया छ। त्यो के हो भने प्रविधि, आर्थिक गतिविधि, वातावरण, स्वास्थ्य यो जम्मै चाहिने एक किसिमको फिजिकल फेनोमेनाहरू जुन छ नि त्यसले चाहिँ संसारलाई झन्झन नजिक ल्याइरहेछ। तर राजनीति झन्झन खुम्चिँदै एकातिर विश्वव्यापीकरण भइरहेछ। टेक्नोलोजी आज हेर्नुहोस्, सोसियल मिडिया हेर्नुहोस्, कस्तो इन्स्टेन्ट कम्युनिकेसन छ, इन्स्टेन्ट ट्रान्सपोर्टेसन छ। कोभिड-19ले के गर्यो, वुहानको एक ठाउँमा सुरु भयो, त्यहाँबाट चाहिँ यति चाँडै भनेर सारा विश्वलाई मर्माहत बनाएको छ। भन्दाखेरि त्यस्तो किसिमको विश्वमा सबै कुरा अमेरिकाले म शक्तिशाली छु, होइन मैले भने नि अमेरिकाको अपवादवाद, एक्सेप्सनलिजम, हामी जे पनि हौँ, हामीले गरेपछि जे पनि हुन्छ, एकतर्फी रूपमा हामी गर्न सक्छौँ भन्ने जुन भ्रम उनमा थियो त्यो त एकदमै चाहिँ त्यो भ्रम थियो नि, त्यो सकिँदैन थियो। अहिलेको जतिसुकै शक्तिशाली भए पनि हो आन्तरिक कुरा एड्रेस गर्नुपर्छ, तर त्यो सबै मिलेर मात्रै त्यो समस्या समाधान हुन सक्छ। जतिसुकै शक्तिशाली राज्य राष्ट्र भए पनि अहिले त्यस्ता समस्याहरू एकाङ्की रूपमा एक्लै समाधान हुन सक्दैन। अरू सबैलाई चाहिँ केही पनि होइनौ तिमीहरू, मै गर्छु भनेर त्यो उनको त्यो एउटा त अहिले मैले भने उनीसँग सायद विचारको हिसाबले ठिक थियो होला, तर त्यो अहिलेको विश्वलाई बुझ्न सक्ने र त्यो गभर्नेन्सको हिसाबले, त्यो पनि सर्वशक्तिमान राष्ट्रको राष्ट्रपतिको हिसाबले, त्यो सुशासनको हिसाबले जुन बुद्धि र चाहिने त्यो बुझाइ चाहिन्थ्यो अब त्यो नै थिएन उनमा। अनि त्यहाँबाट के गर्ने, उनले जे देखे त्यही गरे। र कसलाई अपिल गरे भने अघि मैले त्यो नक्साको कुरा गरेँ, यो अमेरिकामा पनि बिचको बेल्ट जो त्यो आफ्नो वरिपरिको देखि बाहेक अरू केही देखाएको छैन उसले, उसलाई लाग्छ संसारै त्यही हो, योभन्दा बढी संसारै छैन। वर्षौंदेखि चलिआएको रीतिरिवाज चालचलन जे छ त्यही अनुसार ऊ जान चाहन्छ, कसैलाई मन परेन भने डाङ्गा गोली हानिदिन चाहन्छ। अन्त त्यो उसलाई चाहिँ उनले रिप्रेजेन्ट गरे। तर विश्व त चाहिने त्यो संस्कृतिलाई त छोडेर कता पुगिसकेको छ, कता पुगिसकेको छ भन्दाखेरि आज त्यो नयाँ एडमिनिस्ट्रेसनको एन्थनी ब्लिङ्किनको सेनेट कन्फर्मेसनको म हेरिरहेको थिएँ। यही कुरा उसले रेकग्नाइज गरे। ऊ त अब धेरै वर्षसम्म चाहिने विदेश नीति सञ्चालन गरिसकेका मान्छे हो। मतलब उसलाई त थाहा छ यो कुरा कि जतिसुकै शक्तिशाली भए पनि क्लाइमेटको कुरा, अब ट्रम्प त इन डिनायल थे, क्लाइमेट भने हुँदै होइन होक्स भन्थे। अब कसैले चाहिने कुरा गरिदियो भने यो फेक न्युज भनिदिन्थे। उनी आफ्नो दृष्टिकोणदेखि बाहेक अरू कुरामा विचारै गर्न नचाहने किसिमका व्यक्तित्व थिए क्या। र त्यसले गर्दाखेरि हो समस्या मूल भएको। आफ्नो उपलब्धिकै बारेमा कुरा गर्दा निकै जोड दिएर चाहिँ भने हामी जे गर्न आएका थियौँ त्यो गर्यौँ। सबभन्दा मुख्य कुरा त हामीले अमेरिकामा सरकार जनताप्रति जवाबदेही हुन्छ भन्ने कुरा पुनर्स्थापित गरेका छौँ र यो निरन्तरता पाउनेछन् भनेका छन्। होइन त्यो त अब उनले आफ्नो लेगेसी हेर्नुहोस्, जाने बेलामा सबैले आफ्नो आफ्नो कुरालाई के भने जस्टिफाई गर्न चाहन्छ होइन। तर उनले जतिसुकै गरे पनि चाहिने के भने यो उनको 4 वर्ष चाहिँ एक किसिमको अमेरिकाको लागि पनि र संसारको लागि पनि एक किसिमको कष्टपूर्ण। किनभने अमेरिका भने अहिले यस्तो देश हो कि विश्वको इतिहासमा एउटा यस्तो राज्य, यति शक्तिशाली राज्य कि हरेक दृष्टिकोणबाट, चाहे त्यो शिक्षा र बौद्धिक क्षेत्रमा होस्, चाहे त्यो चाहिने प्रविधिको क्षेत्रमा होस्, चाहे त्यो चाहिने आर्थिक क्षेत्रमा होस्, चाहे त्यो चाहिने राजनीतिक क्षेत्रमा होस्, अब मिलिट्री पावरको त कुरै छोड्नुहोस्। भन्दाखेरि त्यत्रो शक्तिशाली राष्ट्रको राष्ट्राध्यक्षले के गर्छ त्यसले त विश्वलाई प्रभावित गर्छ। भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि त्यो गएको 4 वर्ष त कष्टपूर्ण थियो नि। अहिले मैले भनिहालेँ नि कहाँ के हुने हो भन्ने मान्छेलाई त्रास थियो।
त्यो अन्त्य भयो भन्दाखेरि चाहिँ एउटा त्यो किसिमको एउटा अनिश्चितताको वातावरण जुन थियो नि, सायद अब त्यो चाहिने उनको बहिर्गमनको सँगै अब आशा गरौँ कि त्यो चाहिने अलि मोर स्टेबल किसिमको विश्व चाहिँ अब अगाडि बढ्छ। चीनसँगको सम्बन्ध, व्यापार सम्बन्ध वा जति पनि टसलहरू भए, विदेश नीतिका बारेमा चाहिँ ट्रम्पले के भनिरहेका छन् भने हामीले हाम्रा सहयोगी गठबन्धन तथा राष्ट्रहरूलाई अभूतपूर्व ढङ्गले चीनलाई सामना गर्न सहयोग गर्यो भनेका छन्। यसलाई उपलब्धिको रूपमा हेर्न सकिन्छ ट्रम्प? त्यो कहाँ भएको छ? त्यो तपाईँ कहाँ भएको छ? अहिले अब तपाईँले युरोपियन लिडर्सहरूको अहिले भनाइ हेर्नुहोस् त। अहिले युरोपियन युनियनको उसले चेयरम्यानले दिएको सन्देश बाबरे कस्तो ब्लन्ट छ। थ्याङ्क गड इट्स एन्डेड। अघि मैले भने नि साय अफ रिलिफ भन्दाखेरि त्यो अलायन्सलाई त उनले कहाँ, अलायन्सलाई त जसलाई पनि एक किसिमको नर्थ साउथ कोरिया हेर्नुहोस् के भनेदेखि ल तिमीहरू यसो गर, होइन भने चाहिँ भन्दाखेरि उनले त्यो अलायन्स कहाँ बनायो? अलायन्सलाई त तपाईँको ब्रेक गरेर नेटोलाई नै कत्रो चाहिने तपाईँको स्थितिमा पुर्याएर गएका छन् भन्दाखेरि त्यो अलायन्स बिल्डिङको जुन प्रक्रिया थियो, बरु अब जो बाइडेनको उसले चाहिँ नि एकाङ्की रूपमा चीनसँग कन्फ्रन्ट गर्न र त्यो पनि फेरि इराटिक रूपमा कन्फ्रन्ट गर्ने कन्फ्रन्टेसनल पोलिसी ल्याओ। बरु अब चाहिने मोर सस्टेन, अब अलायन्स बिल्डिङ अहिलेको नयाँ एडमिनिस्ट्रेसनको हेर्नुहुन्छ भने एउटा चाहिने ट्रम्पले ल्याएको अनिश्चिततालाई अन्त्य गर्नु। अब भन्ने बेलामा चाहिने के भनेदेखि आफूले संसारमा यसो गरे भन्ने, तर माइग्रेन्टहरूको बारेमा पोलिसी हेर्नुहोस् न के भनेदेखि अब त्यो यसै गएको छ र अमेरिकामा विदेशबाट माइग्रेन्टहरू, अब तिनीहरूको चाहिने बच्चाहरूलाई समेत चाहिने छुटाएर त्यो क्रूर किसिमको नीति क्या। त्यस हुनाले सुरुमै मैले डिप्लोमेटिकली ट्रम्पको निर्वाचन हुने बित्तिकै एउटा सानो ट्विट दिएको थिएँ क्या। अहिलेको विश्वमा अमेरिका त मैले भनिनँ, ओन्ली ए गुड पावर क्यान बी अ ग्रेट पावर अहिलेको अबको संसारमा। त्यो उसले तपाईँको प्रविधि र चाहिने सूचना सञ्चारको प्रविधिले यस्तो गरिरहेछ कि तपाईँको धेरै कुरा छुप्नै सक्दैन। तपाईँले धेरै समयसम्म त्यो कुरालाई छुपाएर राख्नै सक्नुहुन्न, देखिन्छ प्रष्ट। र त्यसले गर्दाखेरि अहिले देखियो नि अमेरिकाभित्रै ब्ल्याक लाइभ्स म्याटरदेखि लिएर जुन किसिमको एउटा विग्रह त्यहाँभित्र भएको छ, त्यसले गर्दाखेरि त देशभित्र पनि एक किसिमको अत्यन्त क्रूर किसिमको नेतृत्व हो। अब बाहिर पनि चाहिने के भने कसैलाई नगर्ने, म एकपक्षीय रूपमा म सबैलाई गर्छु भन्नेले त ग्रेट पावर हुन सक्दैन। त्यस हुनाले मैले डिप्लोमेटिकली ओन्ली ए गुड पावर, र यो मेरो विचारमा अरू सबैलाई भोलि आफू ठुला शक्ति राष्ट्र हुन्छु भन्नेहरूले दुईटा कुरा, एउटा चाहिँ खालि शक्तिको प्रयोगबाट हिजोको जस्तो दमनकारी नीतिबाट मात्रै चाहिँ शक्तिशाली हुन्छु भन्ने सपना कहिले देख्छ भने, जस्तो अहिले कुनै एक दुईटा देशहरूमा भइरहेछ, त्यो के भनेदेखि अब त्यो केही समय त्यो दमन गर्न सकिएला, तर के भने अहिले त्यो सञ्चार र प्रविधिको विकासले गर्दाखेरि अब देखिन्छ तपाईँको नीति प्रष्ट छरपष्ट हुन्छ बाहिर। अनि त्यसले गर्दा त्यस्तो किसिमको देश, त्यस्तो किसिमको शासन सत्ता कसरी चाहिने ठुलो शक्तिशाली राष्ट्र धेरै लामो समय, केही समय होला तर त्यो टिकाउ हुँदैन। त्यही मेरो त्यो ओन्ली ए गुड पावर क्यान बी अ ग्रेट पावर भन्नुको कारण त्यही हो कि आन्तरिक रूपमा पनि अधिकांश आफ्ना जनताले यो शासन व्यवस्था र यो सत्ता शक्तिको साथसाथै न्यायपूर्ण छ है। र यो फेरि नयाँ कुरा मैले भनिरहेको छु तपाईँको के भनेदेखि पश्चिमी राष्ट्रहरूको पश्चिमी राजनीतिक शास्त्र र बुद्धिले के भन्छ भने मोनोपोली ओभर युज अफ भायोलेन्स भन्छ क्या। राज्यसँग शक्तिको प्रयोगको मोनोपोली हुनुपर्छ, एकाधिकार हुनुपर्छ भन्ने आधारमा पश्चिमा राज्यहरू बनेका छन्।
तर धेरै पहिला, त्योभन्दा नि धेरै पहिला, त्यो म्याक्स वेबर भन्नेको थ्योरी नै हो। तर त्योभन्दा नि धेरै पहिला चाहिँ नि एरिस्टोटलले के भन्न गएको छन् भने ओन्ली जस्टिस क्यान बी द प्रिन्सिपल अफ अर्डर इन सोसाइटी। समाजमा अन्ततोगत्वा मानिस त जस्टिस सिकिङ प्राणी हो क्या। त्यसले गर्दा जब अन्याय भएको छ भन्ने कुरा देख्छ मान्छेले, त्यो प्रत्येक शासकले यो कुरा बुझ्न जरुरी छ। जब मान्छेले देख्छ कि यो शासकको व्यवहार चाहिँ अन्यायपूर्ण छ, न्यायपूर्ण छैन भनेर देख्छ, त्यो देखेपछि के हुन्छ भने तपाईँ मनमा त तपाईँले यो भएन है, ठिक भएन भनिहाल्नुहुन्छ, जोसुकै होस् मानव प्राणी, किन मानिस इज अ जस्टिस सिकिङ प्राणी। अब विभिन्न कारणले, डिप्लोमेटिक कारणले अथवा पदको कारणले अथवा आफ्नो पदको मर्यादाको कारणले अथवा डरको कारणले कतिले त्यो चुप्लाएर नभन्लान्, सही रहलान्, कतिले भन्लान्, तर मनमा चाहिँ आइहाल्छ यो। त्यसले गर्दाखेरि जहिले पनि शक्ति र सत्ता, चाहे त्यो हाम्रो आफ्नो आन्तरिक दृष्टिकोणको रूपमा होस्, चाहे त्यो चाहिने अमेरिकाको रूपमा होस्, जतिसुकै शक्तिशाली राष्ट्र भए पनि, चाहे त्यो चाहिने हाम्रो छिमेकहरूमा जुन चाहिँ भोलि गएर तपाईँको के भने विश्व शक्ति हुन लागिरहेछन्, उनीहरूको चाहिने पनि सत्तासीनहरूले र चाहिने नेतृत्वले यो कुरा बुझ्न जरुरी छ कि चाहिने त्यो खालि एकतर्फी सत्ता र शक्तिको प्रयोग जब आम रूपमा आफ्नै जनताले पनि यो न्यायपूर्ण छ, उचित छ भनेर मान्दैन, र बाहिरका जनताले त मान्दैन देखिरहेछ अहिले, भनेपछि त्यस्तो चाहिने भोलि गएर दिगो र टिकाउ हुन सक्दैन। त्यही कारणले होला दुई पटक चाहिँ महाभियोगको सामना गर्नु पर्यो होइन। अब त्यो राजनीतिमा उनले एक किसिमको त्यो जनवरी 6 को जुन उ भयो त्यो त अनप्रेसिडेन्टेड नै भयो नि। तपाईँको यो के भनेदेखि आफ्नै राष्ट्राध्यक्षबाट ट्रम्पको अर्को एउटा तपाईँको उनीसँग त्यो कम्प्रिहेन्सन भएन भनेको कारण मैले त्यो पनि हो। सायद कयौँ कुरा उनको विचारमा तपाईँ उनको विचारसँग सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ, तर उनले के गरे भनेदेखि सबै संस्था र संस्थागत संरचनाहरू जसको आधारमा अमेरिका एउटा सर्वशक्तिमान राज्य भएको थियो, ती सबैसँग झगडा उनको। सिआइएसँग पनि झगडा, एफबिआईसँग पनि झगडा, जस्टिस डिपार्टमेन्टसँग पनि झगडा, अनि कसैले चाहिँ यो भएन भन्यो भने निकालिदिइहाल्ने, ट्विटबाट निकालिदिने। त्यसरी पनि अहिलेको जमानामा शासन सत्ता चल्छ, त्यो पनि चाहिने अमेरिका जस्तो देशमा भन्दाखेरि त्यो त चाहिने एक किसिमको अहिले मैले भने त्रासदीपूर्ण थियो नि उनको त। कति बेला कोलाई निकालिदिने हो, कति बेला कहाँ के गरिदिने हो भन्ने चाहिँ कसैलाई पनि आकलन गर्न नसक्ने किसिमको पोलिसी थियो उनको। क्यापिटलमाथि आक्रमण पछिको जुन घटनाक्रमहरू अगाडि आयो, त्यहाँबाट चाहिँ ट्रम्पले चाहिँ सहज तरिकाले सत्ता हस्तान्तरण गर्छु भने दबाब परेर चाहिँ सहज तरिकाले सत्ता हस्तान्तरण गरेको देखिन्छ। होइन, अब त्यसमा चाहिँ तपाईँको त्यो त एउटा एक पाटो त मेरो विचारमा निश्चितै छ। के भने लास्ट मिनटसम्म अब भित्र अमेरिकी तपाईँको आन्तरिक निर्वाचनको प्रक्रिया राष्ट्रपतिले नै त्यति भइसकेपछि, अब तपाईँले पुरानो ऊहरू हेर्नुभयो भने पपुलर भोटमा चाहिने हिलरी क्लिन्टनले पनि ट्रम्पलाई जितेकै हो, एल गोरले पनि बुशलाई जितेकै हो, तर उनीहरूले चाहिने जब यो प्रक्रियागत रूपमा टुङ्गियो, त्यो टुङ्गिएपछि त्यो प्रक्रियाले त्यसो गरे हुनाले मलाई चित्त बुझाएको छैन, तैपनि म अब यो निर्णयलाई मान्छु भनेर कुर्को बाहिरिए। यिनको त त्यो व्यवहार त देखिया थिएन। त्यसो त्यो दिनको घटना त्यस्तो नभएको भए के हुन्थ्यो त्यही भने अनिश्चितता, अब स्पेकुलेट गर्न सकिँदैन। तर के भनेदेखि त्यो अनिश्चितताको वातावरण एउटा चाहिँ थियो। उनको पाइला के हुन्छ, उनले चाहिने के भनेदेखि अब त सायद त्यो नहोला। अब तपाईँसँग कुरा यो के भने पदग्रहण भन्दा अब पहिले नै भइरहेछ। तर मलाई अझै दुईटा कुरा सोध्नु, त्यसपछि चाहिँ वर्तमान नयाँ शपथ ग्रहण लिँदै गर्नुभएका राष्ट्रपतिजीको बारेमा कुराकानी गरौँला। ट्रम्पको रूपमा एक किसिमले चाहिँ विश्वभरि नै एक किसिमको त्रासदीपूर्णको अवस्था थियो। चीनसँग निरन्तर टसल भइराखेको थियो।
केही मित्रहरूलाई चाहिँ विश्वासमा लिन खोजेको देखिन्थ्यो, तर त्यो विश्वासमा लिन नसकेको जस्तो देखियो। अमेरिकी राष्ट्रपतिको इतिहासहरू केलाएर हेर्दै जाँदा जब सत्ता हस्तान्तरण गरिन्छ त्यसमा उपस्थिति हुने वा नहुने कुरालाई चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिसँग मात्रै होइन, अमेरिकाको एउटा महाशक्तिशाली राष्ट्रको हैसियतमा विश्वले हेर्ने नजरियाको दृष्टिकोणले पनि हेर्ने गरेका छन्। ट्रम्पले जुन शैली अपनाएर हस्तान्तरण नगरिकन आफ्ना टिमलाई चाहिँ भिडियो मार्फत चाहिँ एउटा धन्यवाद ज्ञापन गरेर जाँदा यसलाई चाहिँ विश्वले चाहिँ कसरी याद गर्नेछन्, यो त कतै न कतै एउटा आन्तरिक क्लेशको रूपमा चाहिँ, कलहको रूपमा चाहिँ त पक्कै पनि बुझ्न सकिन्छ नि, त्यो तिक्तता त देखिन्छ। प्रश्न छ, त्यसमा त कुनै दुविधा अथवा त्यसमा कुनै शङ्कै छैन। उनले चाहिने एउटा देशको राष्ट्राध्यक्षले देशको हितका लागि आधार राखेर बरु केही रूपमा आफूले केही सहेर भए पनि एउटा त्यागको दृष्टिकोण, त्यागको भावना भन्ने कुरा त उनमा देखिँदै देखिएन हैन। त्यसले गर्दाखेरि उनी त झन् यो विभाजनलाई झन्झन चाहिँ बढाएर आफ्नो राजनीतिक इच्छालाई अझ अगाडि लाने जस्तो पनि एउटा देखियो। तर यसमा एउटा अर्को पनि पाटो छ, त्यो के हो भनेदेखि त्यो अब तपाईँहरूको सँगको चर्चामा पनि मैले धेरै पटक यो कुरा प्रस्ट्याउँदै आएको हो कि त्यो एउटा चाहिँ समृद्ध, सुरक्षित र लोकतान्त्रिक समाज र शक्तिशाली राष्ट्र निर्माण गर्ने वैचारिक आधारशिला हो नि, धरातल जो हो नि, त्यो धरातल हलिरहेछ अहिले। त्यो कारण मैले अघि नै भनिहालेँ नि, प्रविधि के भनेदेखि आर्थिक कारोबार, यो प्राकृतिक चाहिने एक किसिमको प्रक्रिया, इन्भाइरोमेन्ट, स्वास्थ्य, त्यसले चाहिँ के गरिरहेछ भने संसारलाई झन्झन एउटा आजभोलि हिजो जस्तो थियो। आज विद्वानहरूले यो कुरा लेख्दै आछन्। हिजो डिस्टेन्स भन्ने कुरा जुन थियो नि, दूरी, डेथ अफ डिस्टेन्स, आज दूरी छैन। तपाईँ र म जसरी कुरा गरिरहेछौँ संसारभरिले हेर्न सक्छ हैन। भनेदेखि त्यस्तो विश्वमा एउटा विद्वानले चाहिने कस्तो ब्युटिफुल भनेको छ भनेदेखि हार्वर्डको जेफ्री स्याक्स भन्ने अत्यन्त ख्याति प्राप्त एउटा प्रोफेसर छन् इकोनोमिक्सको, कोलम्बिया विश्वविद्यालयको, र हार्वर्डमा जेफ्री स्याक्स चाहिँ के को लागि पनि प्रख्यात छन् भने जुन त्यो मिलेनियम, अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छ, पहिला मिलेनियम डेभलपमेन्ट गोल्स एमडिजिज भन्ने थियो नि, त्यो के भने संयुक्त राष्ट्र सङ्घले जब चाहिने शताब्दी सेकेन्ड मिलेनियम गयो र थर्ड मिलेनियममा हामी प्रवेश गऱ्यौँ बेलामा, जुन कुरा 21औं शताब्दी भन्छौँ नि हामी, त्यसको सङ्घारमा चाहिने संयुक्त राष्ट्र सङ्घले एउटा विश्वव्यापी ठुलो शिखर सम्मेलन गर्यो। र त्यो शिखर सम्मेलनबाट भोलिको विश्व कस्तो हुने, भोलिको विश्वमा के गर्नुपर्छ भन्दाखेरि यिनै अहिले भएका कमी कमजोरीहरूलाई राखेर मिलेनियम डेभलपमेन्ट गोल्स भन्दाखेरि अब 21औं शताब्दीको पहिलो 20 वर्षमा के गर्ने भनेर उनले चाहिने त्यहाँ त्यसको प्रमुख लेखक भने जेफ्री स्याक्स नै हुन्। किनभने उनी कोफी आनानको तपाईँको आर्थिक सल्लाहकार थिए, प्रोफेसर जेफ्री स्याक्स। अब त्यही प्रोफेसर जेफ्री स्याक्सले एउटा किताब लेखेका छन्, त्यो किताबको नाम हो कमनवेल्थ। अबको विश्वमा यो वेल्थ भन्ने कुरा जुन हो नि, स्रोत भन्ने कुरा, यो कमन हुँदै जाछ है। अब हरेक आफूले मात्र गर्न मिल्दैन भन्ने किसिमको उनको सारबाट किताबको नामै कमनवेल्थ। र यदि हामीले यो कुरा बुझ्यौँ भनेदेखि अहिलेको जस्तो जुन विरोधाभास छ नि, एकातिर धनी त्यत्तिकै धनी भइरहेछन्, अर्कोतिर गरिब त्यत्तिकै गरिब भइरहेछ हैन। प्रविधिको हिसाबले चाहिने के भनेदेखि तपाईँ तत्काल बुद्धि आर्जन गर्न सक्नुहुन्छ, तर त्यो प्रविधिको त्यत्रो हुँदाहुँदै, सञ्चारको माध्यम हुँदाहुँदै मान्छेको देशको बीचमा
असमञ्जस्य झन् बढिरहेछ। भन्दाखेरि यसले के देखाउँछ भनेदेखि एकातिर प्रविधिले मात्रै गरेर हुँदो रहेछ, त्यो प्रविधिलाई निर्देशित गर्ने जुन मानिस मस्तिष्क हो, मानिस दिमाग हो, त्यो पनि त्यही किसिमको हुनुपर्दो रहेछ भन्ने देखाउँछ। त मैले प्रसङ्ग जोड्न खोजेको के हो भने त्यो जेफ्री साक्सको किताबमा एउटा अर्को त्यत्तिकै प्रबुद्ध प्रोफेसर वोल्सन भन्नेले पृष्ठभूमि लेखा छन् क्या, फोरवर्ड भनेर लेखा छन्। अनि त्यो फोरवर्डमा उनी के भन्छन् थाहा छ? वी एक्जिस्ट इन ए बिजार कम्बिनेसन अफ स्टोन एज इमोसन्स, medieval beliefs and institutions, but God-like technology. आजको मानिस कस्तो स्थितिमा बसेको छ भनेदेखि इमोसन्सको हिसाबले अझै पनि चाहिने ढुङ्गे युगी नै छ। विश्वास र संस्थागत संरचना मध्ययुगीन छ। तर प्रविधि भने दैवीय छ। अहिले हेर्नुहोस् त प्रविधि बाफरे दैवीय छैन। तपाईको यो कतिले हेरिरहेछन्, कहाँसम्म पुगिरहेछ। हामी हिजो चाहिने त्यो धृतराष्ट्रलाई सञ्जयले यसो गरे भनेर दैवीय भन्दैन। अनि दिस इज हाउ वी हेभ लर्ज्ड इन्टु वाट वी कल द 21st सेन्चुरी। उनी त्यसो भन्छन् क्या, हामी भन्नेलाई 21औं शताब्दीमा पदार्पण गऱ्यौँ भन्छौँ। तर त्यो 21औं शताब्दीमा मानिस कसरी पदार्पण गरेका छ भने हाम्रा केही कुरा पौराणिकै छन्, तर प्रविधि दैवीय भएर कहाँ उछिनेर कहाँ पुगिसक्यो भन्दाखेरि त्यो असमञ्जस्यता छ क्या अहिले। र पार्टली चाहिँ अहिले जे हामी देखिरहेछौँ यही कुरा मैले अहिले भने नि, के भने त्यो क्राइसिस अफ कम्प्रिहेन्सन भने अहिलेको नेतृत्वले, खास गरेर अत्यन्त शक्तिशाली देशका नेतृत्वले चाहिँ नि यो कुरालाई उनीहरूसँग अरू गुण अतिरिक्त उनीहरूसँग करेज हुनु पर्यो, विजडम हुनु पर्यो, इत्यादि सबै हुनु पर्यो। तर त्यति हुँदा होइन त्यो विजडम टु कम्प्रिहेन्ड क्या के भइरहेछ। एक पक्ष रूपमा आफूले जे भन्यो मेरो गोरुको 12 टक्का, त्यस्ता नेताहरू त धेरै देखिरहेका छन् अहिले होइन। आफूले भने होइन भने त ती नेताहरू त कहिलेकाहीँ हिसाब गर्दाखेरि तपाईँको त्यो साहस। म अर्को विषयमा प्रपोज गर्न खोजिरहेको थिएँ, अन्तिम मैले सोधेँ। ट्रम्प त अब विदा भएर गए, तर ट्रम्पिजमको जुन प्रभाव छ नि विश्वभरि, यो ट्रम्पिजमको प्रभावले चाहिँ विश्वलाई अझै कति समयसम्म चाहिँ त्रसित बनाइरहेको छ? अब त्यो धेरै हदसम्म तपाईँको जो बाइडनले र अमेरिकी विद्वत वर्गले र खास गरेर जो बाइडन र उसको प्रशासनले अब यो सबै कुरालाई, यो जुन अहिले हामी सारा कुरा छलफल गऱ्यौँ नि, यो कुरालाई शक्ति र सत्तामा आएपछि सबै कुरा भुलेर फेरि बिजनेस एज युजुअल भएका समस्याहरू जति जम्मैलाई कार्पेटभित्र बढाएर हालिदिने, छोपिदिने, आफू जे होस् पावर शक्तिमा हुन्जेल के भने ठिकठाक पारेर जाउँ, भविष्यलाई नहेर्ने किसिमको फेरि नेतृत्व भयो भने मलाई लाग्छ फेरि ट्रम्पिजम योभन्दा भयङ्कर रूपमा इमर्ज गर्छ। हेर्नुहोस्, र त्यसले आज जुन किसिमको अनिश्चितता थियो त्योभन्दा झन् भयानक किसिमको अनिश्चितता भोलि संसारमा ल्याउँछ। अब होइन, तर मलाई आशा के छ भनेदेखि जो बाइडन भनेको चाहिने, मैले पहिला तपाईँहरूसँग पनि कुरा गरेको थिएँ, यो के हुँदो रहेछ भने नेतृत्वको गुणहरूमध्ये हाम्रो यहाँ कहिलेकाहीँ म सुन्छु क्या, जोगी हुन हामी राजनीति गरे हो र? राजनीति गर्ने भने जोगी हुने हो, किनभने त्यसले के देखाउँछ भने त्याग, तपस्या। जसले चाहिँ जोगी हुन हामी राजनीति गरे हो र भने हो, ती चाहिँ के भने पावर एन्ड प्रिभिलेज एन्ड पर्क्स अफ पावरको लागि मात्रै राजनीति गरे हो। उनीहरूले साँच्चीकै चाहिने देश र समाजको, अघि मैले भने नि, द रिलेसनसिप बिट्विन पावर एन्ड जस्टिस। तपाईँले परम्परागत भन्नुहोस् या वर्तमान, पूर्वीय भन्नुहोस् या पश्चिमा, शास्त्रीय भन्नुहोस् या राजनीतिक कर्मीको काम भन्नुहोस्, त्यसको सधैँको एउटा विरोधाभास के हो भने राजनीति केका लागि गरिन्छ भने शक्ति र सत्ता आर्जन गर्नको लागि गरिन्छ। तर एकताली त्यो शक्ति र सत्ता आर्जन गरिसकेपछि त्यसको प्रयोग केका लागि गर्ने हो भने अहिलेको संसारको समस्या त्यही छ। जसरी होस् शक्ति र सत्ता हत्याउँ, तर हत्याएपछि त्यहाँ सकेसम्म टिकिरहँ।
भविष्यमा चाहिने यो अघि मैले भने नि ब्यालेन्स बिट्विन पावर एन्ड जस्टिस, पावर एकताली एक्वायर गरिसकेपछि, प्राप्त गरिसकेपछि त्यो पावर चाहिँ न्यायपूर्ण राम्रो समाज सृजना गर्नको लागि गर्ने हो है, र मैले यदि गर्न सकेँ भने त्यसो गर्नुपर्छ। यदि कथम कदाचित मेरो क्षमताले त्यो भ्याउँदैन भने बरु ल अर्को आओस् न भनेर देखाउन सक्ने उदारता त्यो अहिलेको विश्व राजनीतिमा देखिया छैन क्या। अहिलेको समस्या भने त्यही हो। अहिले के भने संसारभरि यो ट्रम्पिजम जस्तो चाहिने पावर बाई एनी मिन्स फर एनी पर्पस, चाहे त्यो समाज ध्वस्त होस्, म चाहिँ सत्तामा टिक्नै पर्छ, म सत्तामा आउनै पर्छ भन्ने जुन एरोगेन्स र इग्नोरेन्सको राजनीति छ। अब यदि होइन आउने अमेरिकी प्रशासनले पनि त्यही किसिमको जसले चाहिने विरोधी कुरा गर्छ त्यसलाई चाहिने यो विरोधी रहेछ भनेर हत्याइदिने, धकालिदिने, अलिकता नराम्रो कुरा गर्ने त यो त अमेरिकाको एन्टी अमेरिकन रहेछ भन्ने जस्तो जुन एरोगेन्ट त्यो उलिन्छ नि, अब त्यो लियो भनेदेखि चाहिँ तपाईँको ठुलो समस्या अर्को आउँछ। तर मलाई बाइडेनको लागि मैले अघि तपाईँलाई भने त्यो म आउँदै थिएँ त्यसमा, सरी जो बाइडेन तपाईँले जोडिहाल्नुभयो, खालि यो यति सकौँ। त्यो जो बाइडेनमा म आशावादी किन छु भने अघि मैले भने जस्तो उनले धेरै वर्ष राजनीति गरिसके, उनले आफ्नो जीवनमा राजनीतिक र शक्ति र सत्ताको अतिरिक्त व्यक्तिगत जीवनमा पनि धेरै ट्रेजेडी पनि भोगिसके। भन्दाखेरि आखिर लानु के रहेछ भन्दाखेरि मैले छोडेर जाने एउटा लेगेसी हो, त्यो लेगेसी चाहिने सही किसिमको हुनुपर्छ है। ट्रम्पको जस्तो लेगेसी हुनु हुँदैन, मैले चाहिने सही किसिमको लेगेसी छोडेर जानुपर्छ भन्ने यदि त्यो अनुभूति तपाईँको ठुलो शक्तिशाली नेतृत्वमा भयो भने त्यसले फेरि रूपान्तरित राजनीति गर्न सक्छ, ट्रान्सफर्मेटिभ पोलिटिक्स। अब त्यो यदि बाइडेन र उनको टिमले गर्न सक्यो, यो कुरा बुझ्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ ट्रम्पिजम अलिअलि गरेर हराउँदै जान्छ। किनभने त्यो जो डिससेटिस्फाइड एलिमेन्ट्सहरू हुन् तिनीहरूले पनि देख्दै जान्छन्। त्यो चाहिँ मेरो दृष्टिकोण। जो बाइडेनको एउटा पर्सनालिटी र व्यक्तित्व जुन अहिलेसम्म हामीले पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ, र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई, अमेरिकी समाजलाई जुन प्रकारको बुझाइरहेको छ, उनमा जुन प्रकारको सत्ता सञ्चालन ट्रम्पको प्रशासनले 4 वर्षसम्म गर्यो, जे जस्ता आन्तरिक र विदेश नीतिको अवलम्बन गरेर मुलुकभित्र र बाहिर जुन प्रकारले सत्तालाई सञ्चालन गर्न सक्यो, जो बाइडेन आउँदै गर्दा र अहिलेको यो एकदमै क्राइसिसको बेला अमेरिकाभित्र इकोनोमिकल अर्थतन्त्रको स्थिति पनि एक किसिमको स्थितिमा रहेको छ, जबको स्थिति पनि एक किसिमको रहेको छ, र विदेश नीतिको स्थिति पनि एक किसिमको रहेको छ। यस अर्थमा हेर्दा चाहिँ ट्रम्पले गरेका लिएका नीतिहरूलाई चाहिँ, ती नीतिहरूलाई बोकेर जो बाइडेनलाई अगाडि बढ्न कति कठिन छ, वा ओभर द नाइट चाहिँ ट्रम्पले बोकेका यी नीतिहरूलाई चाहिँ ब्रेक गरेर फेरि नयाँ चाहिँ पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्न कति कठिन देखिन्छ? अब कठिन त छ नै होइन, तर अहिले अलिकता सजिलो पनि भएको छ। किनभने अब जो बाइडेनलाई डेमोक्रेट्सहरूलाई बोथ हाउसेस अफ कङ्ग्रेस, हाउसमा पनि सेनेटमा पनि अब मेजोरिटीमा आए होइन, भन्दाखेरि आफ्ना नीतिहरू अगाडि बढाउनलाई एउटा अलि सहज भएको छ। दोस्रो कुरा, ट्रम्पको लेगेसीले गर्दा रिपब्लिकन पार्टीभित्रै तपाईँको एउटा ठुलो रिफ्लेक्सन, अब कसरी चाहिँ यो ट्रम्पिजमलाई चाहिँ, किनभने अब ट्रम्पिजममै अगाडि बढ्ने हो भनेदेखि रिपब्लिकन पार्टीको एउटा न्यारो कमिटेड बेस होला, तर त्यो ब्रड बेस्ड पोलिटिक्स जुन अब आवश्यक छ त्यसमा अगाडि बढ्न सक्छ। त्यस हुनाले धेरै विद्वानहरूले अमेरिकामा के स्पेकुलेट गर्न थालेका छन् भने इभन रिपब्लिकन पार्टीभित्रकै स्ट्राटेजिस्टहरूको पनि एक दुईवटा भनाइ म सुने कि कतै अमेरिकामा यो 2 पार्टी सिस्टम जुन अमेरिका र बेलायतमा ट्रेडिसनली तपाईँको सुरु भयो होइन, कन्जर्भेटिभ र लेबर, त्यो पनि अलिअलि गरेर त्यो ब्रेक भयो बेलायतमै। अमेरिकामा चाहिने डेमोक्रेट र रिपब्लिकन, त्यस्तै गरेर मेजर डेमोक्रेसिजहरूमा
जस्तो जर्मनीमा क्रिस्चियन डेमोक्राट्स र सोसल डेमोक्राट्स, त्यस्तै गरेर जापानमा पनि त्यो जापानमा अहिले क्रम्बल गर्यो होइन। अलिअलि गरेर भारतमा त्यो देखिन लागेको थियो, तर त्यो पनि अहिले भारतमा चाहिने झन् झन् लोकल पार्टिजहरूको यो केही समय त बिजेपीको नेसनलिस्ट एउटा नेसनल उसले ल्या छ, तर त्यो पनि के हुन्छ भन्न सकिँदैन। भन्दाखेरि चाहिँ कतै चाहिँ झन् त्यो पोलिटिक्स झन् झन् फ्रेगमेन्ट हुने। अमेरिकाभित्रै पनि 4 पार्टीको आजभोलि उनीहरू कन्सेप्चुलाइज गर्न लागेका छन् होइन। रिपब्लिकन पार्टीमा पनि एउटा ट्रम्प ग्रुप भन्दाखेरि एउटा एक्सट्रिम राइट विङ सेक्सन, अनि मोर मोडरेट सेन्टर राइट एउटा, र डेमोक्राट्सहरू भित्रै पनि चाहिने जुन अलिक फर्दर लेफ्ट सोसलिस्टहरू छन् तिनीहरू र चाहिने मोर सेन्ट्रिस्ट डेमोक्राट लेफ्ट अफ द सेन्टर, यस्तो किसिमको चाहिने 4 पार्टी पोलिटिक्सको एभोल्युसन हुने हो कि भन्ने जस्तो किसिमको पनि अहिले विभिन्न किसिमका कुराहरू भइरहेछन्। त्यसो हुनाले जो बाइडेनलाई, तर यो सबैको बावजुद एउटा त उनको एजले गर्दाखेरि मलाई लाग्छ, अब हुन त भन्न त सकिँदैन, तर उनले धेरै लामो पावरको आकाङ्क्षा नगरिकन नयाँ लिडरसिपलाई ग्रुम गरेर म चाहिने एउटा साँच्चै एउटा चाहिने, मैले कहिलेकाहीँ लेख्ने गर्छु क्या, तपाईँले सम्झेर ल्याउनु भयो भने यो अलि दार्शनिक रूपमा साँच्चीकै सम्झेर ल्याउने हो भने मानिसको शक्ति र सत्ताप्रतिको आसक्ति र त्यसलाई बिर्सिदिने हो। र अर्को कुरा चाहिँ नि मानिस जीवनको चाहिँ तपाईँको छोटोपन। अहिले कोभिडले नै कति मान्छे, मैले चिने कति साथीहरू अब फेसबुकमा फलानु गयो अरे भन्दा आखिरमा मानिसले लिएर जाने ती सबैको पछि त एउटा मेमोरी नै बाँकी रहने रहेछ होइन। भन्दाखेरि त्यो मेमोरी हो भन्ने किसिमको एउटा चाहिँ अनुभूत गरेर म चाहिँ साँच्चै एउटा अहिले संसारमा एउटा ट्रान्सफर्मेटिभ लिडरसिपको खाँचो छ क्या। तपाईँको यस्तो नेतृत्वमा आएपछि एउटा अर्को, अब मसँग तपाईँसँग कुरा भएपछि यस्तै तपाईँको शास्त्रीय कुरा हुन्छ। अर्को मलाई असाध्यै मनपर्ने चाहिँ बिचरा हाम्रो कृष्णप्रसाद भट्टराईजीलाई मैले त्यो किताब दिएको, त्यो पछि त्यो कता गयो त्यो आउट अफ द प्रिन्ट बुक छ। एउटा बारबरा टुचम्यान भन्ने क्यालिफोर्निया युनिभर्सिटीको बारबरा टुचम्यान भन्ने प्रोफेसरको धेरै किताब छन् उनको, त्यसमध्येमा एउटा चाहिँ द मार्च अफ फली, मूर्खताको दौड भन्दाखेरि उनी के भन्छन् भने त्यो ग्रिक सिटी स्टेट्सको बालादेखि अमेरिकाको भियतनाम वारसम्मको सरकारहरूको, विभिन्न देशका सरकारहरूको कार्यशैलीको विश्लेषण गरेर उनी के भन्छन् भने बुद्धिमान मान्छेहरू पनि यो सत्ता र शक्तिको कुर्सीमा गएपछि मूर्ख सरा हुन्छन् कि आफ्नै के कुरामा हिच्छ भन्ने पनि बिर्सिँदा रहेछन्। भन्दाखेरि शक्तिको एउटा क्यारेक्टर चाहिँ त्यस्तो छ, हेर्नुहोस् त्यसलाई राम्रोसँग चाहिने बुद्धिमत्तापूर्ण रूपमा त्यसलाई ग्रहण गर्न सकेन र त्यसैमा चाहिँ म त्यसो भन्नाले बारम्बार यो शक्ति भन्ने चिजको व्याख्या र त्यसको बुझाइ अत्यन्त जरुरी छ क्या। अहिले हाम्रो देखिरहनु भएको छ नि यो गाई जात्रा, त्यो के कारणले भएको छ भने यो सबै शक्ति र सत्ता केन्द्रित खेल भएको कारणले भइरहेछ। जो बाइडेनको रूपमा विश्वले एउटा अन्तर्राष्ट्रिय नेताको रूपमा कति चाहिँ स्वीकार गर्ने सम्भावनाको आकलन गर्न सकिन्छ। उनको दृष्टिकोण हेर्दा हामी केही समयदेखि उनलाई नियमित फलो गरिरहेका छौँ, उनका विचारहरू पढिरहेका छौँ। म चुनाव जिते त्यसपछि अब चाहिँ चुनावको कुरा नगरौँ, डेमोक्रेट रिपब्लिकनका कुराहरू नगरौँ, अब चाहिँ हामी चाहिँ पुरै एज अ होल अमेरिकाको कुरा गरौँ भन्ने चाहिँ कुरा गरिरहेका छन्, जोड्ने कुरा गरिरहेका छन्। अन्तर्राष्ट्रिय कम्युनिटीसँगको एक किसिमको सम्बन्धलाई पुनर्स्थापित गर्ने कुरामा एक किसिमको पर्सेप्सन चाहिँ दिने प्रयास गरिरहेको देखिन्छ। वर्ल्ड लिडरको रूपमा चाहिँ एक्सेप्टेन्सको लेभलमा चाहिँ हेर्दा चाहिँ कसरी चित्रण गर्न सक्छ? होइन, एक्सेप्टेन्स त मेरो विचारमा संसारले खास गरेर ट्रम्पको एक किसिमको अनिश्चितताको वातावरणमा सर्वस्वीकार्य हुन्छ जो बाइडेनको लिडरसिप। सबैले चाहिँ एउटा त कारण किनभने उनी अपरिचित व्यक्तित्व होइनन्। उनी चाहिने अब 8 वर्ष
ओबामाको भाइस प्रेसिडेन्ट भएर काम गरिसकेका मान्छे हैन। 72 साल 1973 देखि लगातार सेनेटमा प्रतिनिधित्व गरेका छन् उनले। उनको चाहिँ विश्वभरि चाहिँ चिनापर्ची छ मान्छेहरूको। उनको नीति पनि उनी अत्यन्त मोडरेट खालका सेन्ट्रिस्ट त्यो उनको व्यक्तिगत दृष्टिकोण छ। त्यो हिसाबले गर्दाखेरि स्वीकार्यताको त उनलाई प्रश्नै छैन, उनी सर्वस्वीकार्य हुन्छन्। प्रश्न कहाँनिर छ भनेदेखि उनी फेरि त्यो सर्वस्वीकार्य भएर उही बिजनेस एज युजुअल, बुझ्नु भएन, जे समस्याहरूले गर्दाखेरि अमेरिका आज यहाँ आइपुग्या हो त्यसलाई चाहिँ कम्प्रिहेन्ड गर्ने हिसाबले नगरेर खालि उही सत्ता चलाउने मात्रै हिसाबले जान थाले भने चाहिँ म भन्न सक्दिनँ। तर मेरो आश र मेरो चाहिने विश्वास के हो भने जो बाइडेनले चाहिँ एक किसिमको रियली एउटा ट्रान्सफर्मेटिभ स्टेट्सम्यानसिप डेमोन्स्ट्रेट गरे भने चाहिँ अहिले विश्वलाई त्यस्तो किसिमको लिडरसिप आवश्यक छ कि चाहिने यो समय समयमा तपाईँको अब त्यो अलिकता अमेरिकी आन्तरिक राजनीतिको दृष्टिकोणबाट हेर्नुहुन्छ भने त्यो विनर्स टेक अल अहिले संसारभरि तपाईँको वैचारिक दृष्टिकोणले के छ भने एउटा चाहिँ मान्छे आम मान्छे चाहिँ पार्टली तपाईँहरूको सञ्चार माध्यमको पनि भूमिका छ। आम मान्छेको चाहना चाहिँ के छ भने अब शक्ति सत्ता र स्रोत साधनको न्यायोचित र समुचित वितरण होस्। आम मान्छेको चाहना यो राजनीतिक परिवर्तनहरूको पछाडि त्यही छ, हाम्रै पनि त्यही हो। तर कस्तो विडम्बना छ भने आफूलाई क्रान्तिकारी भन्नेहरू पनि एकताली सत्ता र शक्तिमा पुगेपछि कस्ता बन्दा रहेछन् भने विनर्स टेक अल छ नि, सबै हामी मात्रै राखौँ, म मात्रै बस्नुपर्छ, म मात्रै खाउँ, मेरा परिवारले मात्रै खाउँ, मेरो पार्टीले मात्रै खाओस्, त्यसबाट पीडित छ क्या संसार अहिले। त्यसो हुनाले त्यो पावरको बुझ्या छैन भन्ने कारण म त्यही हो कि शक्ति भन्ने कुरा, पावर भन्ने यो ज्यादै चाहिँ महत्त्वपूर्ण, यसको एसेन्स एउटा छ, यसको बाहिरी आवरण अर्को छ भन्दाखेरि त्यो हिसाबले चाहिने लामो समय यो राजनीतिमा भए हुनाले उनले चाहिने खालि यसलाई चलाउने हिसाबले मात्र नभइकन साँच्चै एउटा चाहिँ रूपान्तरणकारी समयमा छ भनेर अमेरिकाको राष्ट्रपतिले त्यो कदम चाले भने मलाई लाग्छ अमेरिकालाई पनि फाइदा हुन्छ त्यो र संसारलाई पनि फाइदा हुन्छ। जो बाइडेनको आगमनसँगै विश्वमा जुन प्रकारको जो ट्रम्प गइसकेपछि जुन खुसी मनाइरहेका छन्, अमेरिकाको चाहिँ एलाइज पार्टनरहरू नै भनौँ न, एकदमै नजिकका मुलुकहरू पनि खुसी व्यक्त गरिरहेका छन्। यस अर्थमा हेर्दा चाहिँ अन्य देशहरूसँगको सम्बन्ध सुधार गर्ने सवालमा र विश्वव्यापी रूपमा अमेरिकालाई पुनः प्रभाव स्थापित गराउने सवालमा कति चुनौतीपूर्ण देखिन्छ? चुनौतीपूर्ण, अत्यन्त चुनौतीपूर्ण समय छ हेर्नुहोस्। त्यसो हुनाले उनले अब तर राम्रो कुरा के भने उनलाई चाहिँ यो चुनौतीको एक किसिमको आभास छ हैन। पहिलो कुरा त अमेरिकामा अहिले उनले त्यसै हुनाले आफ्नो सबभन्दा ठुलो प्राथमिकता एक नम्बरमा कोभिडलाई कसरी एड्रेस गर्ने भनेर भन्छ। अमेरिका त अहिले त ध्वस्तै भइरहेछ नि, तपाईँको 2000-2500 मान्छे चाहिने 3000 मान्छे डेली मरिरहेछन् भन्दाखेरि एक नम्बरमा उनले कसरी हुन्छ यो कोभिडलाई चाहिने कन्ट्रोल गर्ने र यसलाई निराकरण गर्ने भनेर सही किसिमको प्राथमिकता एउटा दिएका छन्। दोस्रो कुरा चाहिने ट्रम्पको बेलामा चाहिने अमेरिका भित्रै पनि त्यत्तिकै समस्या छ, तर उसले ती समस्याहरू सबैलाई बाहिरीकरण गरिदिएको छ क्या। सबै इमिग्रेन्टहरूले गर्दा बिग्रिया, यस्तो गर्दा उस्तो गर्दा। अब काम गर्ने धेरै जसो जम्मै इमिग्रेन्ट छन्। अब ती इमिग्रेन्टहरूलाई चाहिने त्यसरी अत्यन्त चाहिने अविवेकपूर्ण रूपमा, अन्यायपूर्ण रूपमा ट्रिटमेन्ट। अहिले त्यसै हुनाले उनले चाहिने 8 वर्षे एउटा योजना ल्याएछन् कि त्यसलाई अध्ययन गरेर जो अहिले अमेरिकामा आइसकेका छन् उनीहरूलाई चाहिँ 8 वर्षमा नागरिकता, किनभने दक्षिणमा तपाईँको एग्रिकल्चरमा काम गर्ने सबै इमिग्रेन्ट हुन् अमेरिकामा, हामीले देखाएको छ नि। भनेदेखि त्योले के देखाउँछ भने उनी चाहिँ मोर डाउन टु अर्थ, उनले बुझेका छन् समस्या के हो। दोस्रो त्यो भनेका छन् उनले। तेस्रो उनले के भनेका छन् भनेदेखि उनको शब्दै छ के भने अमेरिका
इक्जाम्पल अफ पावर होइन कि पावर अफ इक्जाम्पल। अमेरिकाले यदि लोकतन्त्रलाई संसारभरि चाहिने उत्कृष्ट शासन पद्धति हो भने त्यसको चाहिने उदाहरण पहिला अमेरिका आफै बन्नुपर्छ भनेर चाहिँ बडा करेक्टली चाहिँ उनले अमेरिकन डेमोक्रेसीलाई नै रिभाइटलाइज गर्नुपर्छ। अहिले ट्रम्पको बेलामा चाहिने कस्तो देखियो भने सकिन्छ भने संसारका देखिएका तानाशाहहरू जस्तोको व्यवहार, उनको दोस्ती पनि फेरि त्यस्तै तानाशाहहरूसँगै बढी, पाएदेखि त म पनि त्यही हुन्छु भन्ने किसिमको। त्यसरी हुँदैन। लोकतन्त्रमा तपाईँको उदाहरण अमेरिका भन्ने बेलामा चाहिँ संसारको लोकतन्त्रको मस्या भन्छ, तर आफै चाहिँ अलोकतान्त्रिक व्यवहार हो भने अहिले पार्टीले हाम्रो यहाँ देखिया छ नि, पार्टीहरूले लोकतन्त्रको लागि गरे भन्ने, तर पार्टीहरूभित्रै चाहिने जुन किसिमको लोकतन्त्र चाहिने हो त्यो नभए भन्दाखेरि त्यो चाहिने अहिलेको विश्वमा अहिले भने जस्तो मान्छेले देखिरहेछन्। भाषण जतिसुकै गरे पनि मान्छेले त बेहोरिरहेछ नि, देखिरहेछ नि भनेदेखि उनले सही रूपमा चाहिने रिभाइटलाइजिङ अमेरिकन डेमोक्रेसी भनेको छ। आएको पहिलो वर्षमै चाहिने एक किसिमको संसारभरिको चाहिने डेमोक्रेसीहरूको एउटा समिट गर्छु भने होइन भनेदेखि त्यसरी चाहिने एउटा चाहिँ। अनि दोस्रो उनले चाहिने प्राथमिकता के राखेका छन् भने मलाई लाग्छ यो करेक्ट प्राथमिकता छ। दोस्रो चाहिने उनले चाहिने के भनेका छन् भने यो सबै समस्याहरू जस्तो क्लाइमेट चेन्ज यो होक्स छैन, यो रियल इस्यु हो, यसलाई चाहिने खालि होइन भनेर फाल्दिएर हुँदैन। भनेपछि पहिले नै चाहिने प्यारिस एकर्डमा म फर्कन्छु, WHOमा फर्कन्छु भन्दाखेरि अब ह्युमन राइट्स आयो उनले त्यो पनि गर्छन्। किन ह्युमन राइट्समा अमेरिकाको एउटा त्यो अपवादवाद भने कस्तो हो भने आफूलाई मन पर्ने नै छोडिदिइहाल्ने, आफैले सृजना गरे संस्थाहरू अनि विकसित हुँदै जान्छन् अनि सबै कुरा उसैले भने अनुसार गर्नुपर्ने, अनि उसले भने भएन भने छाड्दै भने जाने। त्यसरी त चल्दैन नि संसार। त्यसले गर्दा उनले यो कुरा रेकग्नाइज गरेर उनी चाहिने ग्लोबल लिडरसिपमा जान्छु, म चाहिने अलायन्समा जान्छु, यी सबै चाहिने मुद्दाहरू जुन ग्लोबल च्यालेन्जेसहरू छन् त्यो सबैसँग मिलेर म त्यसलाई एड्रेस गर्छु भनेर भेरी करेक्टली आइडेन्टिफाई गरेका छन्। थर्ड उनले के भनेका छन् भनेदेखि अमेरिका चाहिने अमेरिकामा धेरै पहिलादेखि चलिआएको डिबेट यो र पार्टली ट्रम्पको अमेरिका फर्स्ट भन्दाखेरि एउटा विथड्रल नीति क्या, त्यसमा होइन अमेरिका चाहिँ इन्गेज हुन्छ, अमेरिका विल लिड, तर लिड बाई एक्जाम्पल भनेर चाहिँ अमेरिकन लिडरसिप ग्लोबली भन्दाखेरि उनले चाहिने अब त्यो त्यसको फेरि कहिलेकाहीँ चाहिँ त्यसलाई अघि मैले भने नि त्यसको गलत प्रयोग पनि भइदिन्छ, इन्टरभेन्सनिस्ट पोलिसी। अघि नै भने जस्तो के भनेदेखि उसको आफ्नो दृष्टिकोण अनुसार मात्रै चाहिने सबै लाद्न खोज्ने हेजिमोनिस्टिक एउटा हुन्छ नि, त्यो भयो भने त फेरि चाहिँ तपाईँको समस्या हुन्छ। तर त्यो नगरिकन उनले यो केही प्राथमिकताहरू जुन आइडेन्टिफाई गरेका छन् त्यसले चाहिँ मलाई लाग्छ अब अमेरिका को एउटा सही दिशातिर जान्छ कि भन्ने, र त्यसले गर्दाखेरि संसारलाई पनि यो एउटा अनिश्चितताको जुन स्थिति थियो, त्रासको जुन स्थिति थियो त्यसबाट चाहिँ परिवर्तन गरेर एउटा निश्चित कोर्सतिर लान्छ कि भन्ने आश गरौँ। अहिले अब अन्तिम प्रश्न गर्न चाहन्छु डाक्टर साहब, अब खासमा अब ठुल्ठुला शक्तिशाली राष्ट्रकाहरूका लागि त एक किसिमको पोजिसन हुन्छ अन्तर्राष्ट्रिय रूपमै, तर साना मुलुकहरूको लागि चाहिँ अर्को पोजिसन चाहिँ देखिन्छ। त्यो चाहिँ कहिले चाहिँ ओभर द नाइट नै त्यसको चाहिँ इम्प्याक्टहरू चाहिँ सजिलै देखिन्छ, कहिले चाहिँ त्यो एउटा चाहिँ स्लो पोइजनको रूपमा एकदम स्लोली चाहिँ ड्राइभ भएर चाहिँ हामी कहाँ आइपुग्छ। एउटा डेमोक्रेटिक लिडरको हैसियतले जो बाइडेनको आगमनसँगै साना मुलुक, हामी जस्ता साना मुलुकहरूको लागि चाहिँ जो बाइडेनको आगमन चाहिँ कति सुखद अपेक्षा गर्न सकिन्छ? होइन, जो बाइडेनको तुलनात्मक रूपमा जो बाइडेनको आगमन चाहिने हाम्रो लागि मूल रूपमा फाइदाजनक नै हुन्छ। हेर्नुहोस्, पहिलो त मैले अघि भनिहालेँ एउटा अनिश्चितताको वातावरण गरेर केही निश्चित दिशाहरू अमेरिकन नीतिले एउटा दिशा लिन्छ, त्यो दिशाभित्र आफूलाई कसरी चाहिने के भने सञ्चालन गर्ने भन्ने एउटा अलि बढी थाहा हुन्छ। दोस्रो कुरा उनले प्रष्ट रूपमा केही प्रजातान्त्रिक मूल्य मान्यता, ह्युमन राइट्स, डेमोक्रेसी, रुल अफ ल, तिनमा चाहिने उनले प्रष्ट रूपमा बढी
ट्रम्पको जस्तो भन्दा यिनको भिन्दै दृष्टिकोण हुन्छ, भिन्दै तौर तरिका हुन्छ। दोस्रो प्रक्रिया त्यो। तेस्रो के हुन्छ भनेदेखि हामी जस्तो सानो देशलाई तपाईँको जब संसारमा नियम कानुन ऐन ले चल्छ नि, खालि नितान्त शक्तिको आधारमा चल्नुभन्दा त्यसरी चल्ने विश्व चाहिँ हाम्रो लागि फाइदाजनक हुन्छ। त्यसले गर्दा उनको चाहिने अब यो बहुपक्षीय संस्थाहरूलाई चाहिने शक्तिशाली बनाउने UN लगायत WHO लगायत प्यारिस क्लाइमेट चेन्जदेखि लगायत यी सब मार्फत चाहिने काम गर्ने भन्ने जुन उनको सोच छ त्यो पनि हाम्रो लागि यदि हामीले आफ्नो नीति राम्रो गर्न सकेका खण्डमा त्यो फाइदाजनक हुन्छ। तर अब त्यति सबै भनिरहँदाखेरि हाम्रो पर्टिकुलर लागि चाहिने एक दुईटा सङ्केतहरू म के देख्छु भनेदेखि चीनसँग उनको नीति चाहिने करिब करिब ट्रम्पको जस्तो इराटिक हुँदैन, तर चीनसँगको प्रतिस्पर्धा सर्ट टर्ममा मोर स्टेबल भए पनि लङ टर्ममा त्यो चाहिँ झन् कडा भएर जान्छ। उनले झन् अलायन्सलाई बिल्ड गर्छन्, यो एरियाको अलायन्सलाई। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले बडा चाहिँ केयरफुल भएर, किन हाम्रो त चाहिने तपाईँको अमेरिका हाम्रो निम्ति महत्त्वपूर्ण देश हो, तर त्यति हुँदा हुँदै पनि भारत र चीनसँगको सम्बन्ध हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध हो भन्दाखेरि त्यसलाई हामीले कसरी सञ्चालन गर्छौँ, एक नम्बर महत्त्वपूर्ण कुरा त्यो हो। दोस्रो कुरा चाहिने विश्वव्यापी रूपमा जे घटनाक्रम विकसित हुन्छ, यो विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्ध भने कस्तो हो भने तपाईँको सही रूपमा सञ्चालन गर्न सक्नुहुन्छ, सहयोग हुन्छ, त्यो सद्भाव हुन्छ, सक्नुहुन्न त्यो हस्तक्षेप हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब चीनसँगको प्रतिस्पर्धाले गर्दाखेरि अब भुटानी शरणार्थी तिब्बती शरणार्थीहरूको बारेमा चाहिने अमेरिका अझै त्यो रेफ्युजी पोलिसी, ह्युमन राइट्स हङकङमा त्यहाँ चाहिँ झन् कडा हुने सङ्केत म देख्छु। र त्यसले गर्दाखेरि ती कुराहरूले हामीलाई इमिडिएटली प्रभाव पार्छ, हामी कसरी आफूलाई त्यसमा सञ्चालन गर्छौँ। दोस्रो त्यो छ। तेस्रो चाहिँ पक्ष भनेको अब भारतसँग अमेरिकाको सम्बन्ध कस्तो हुन्छ अहिले तत्काललाई। त्यसमा पनि अब कमला ह्यारिस चाहिने भारतीय मूलकी उपराष्ट्रपति हुनुहुन्छ। अहिले अमेरिकाको आन्तरिक रूपमा समस्या, मैले कहीँ धेरै पहिला यो अमेरिकालाई इकोनोमिक स्ट्रेस एन्ड पोलिटिकल डिस्ट्रेसमा छ अमेरिका भनेर लेखाएको छु धेरै पहिला। त्यसको उदाहरण अहिले राति र अहिले गएको केही दिनमा वासिङटन डीसीमा देखिएको त्यसैको हो। अमेरिका इटसेल्फ इज अन्डर इकोनोमिक स्ट्रेस एन्ड पोलिटिकल डिस्ट्रेस। त्यस्तो बेलामा उनलाई आन्तरिक कुरा सम्हाल्नलाई नै बाइडनले धेरै टाइम खर्च गर्नुपर्ने आवश्यकता म देख्छु। त्यसले गर्दाखेरि अब उनले कमला ह्यारिसलाई भाइस प्रेसिडेन्टलाई के रोल दिन्छन्, सायद परराष्ट्र नीति प्रति बढी चाहिँ उहाँलाई सक्रिय गराउँछन् कि, त्यो एउटा अर्को महत्त्वपूर्ण विषय हुन सक्छ। त्यसले गर्दाखेरि तर अन द होल हाम्रो लागि चाहिने यो जस्तो अब आप्रवास नीति, जो हाम्रा नेपाली विद्यार्थीहरू छन्, नेपाली कामदारहरू छन्, नेपालीहरू अमेरिकामा बस्नेहरू छन्, उनीहरूको लागि चाहिने मलाई लाग्छ बढी समझदारीपूर्ण एउटा चाहिँ वातावरण बन्छ। हाम्रा विद्यार्थीहरूलाई जुन अहिले पीडा भोगिरहेछन् कयौँ विद्यार्थीहरू, के गरौँ अहिलेको नीतिले, त्यो चाहिने मलाई लाग्छ कम हुने हुनाले हामी के भन्न सक्छौँ भनेदेखि यो बाइडनको 4 वर्ष चाहिँ हाम्रो निम्ति र विश्वको निम्ति बढी चाहिँ निश्चित किसिमको एउटा दिशा दिने किसिमको हुन्छ र हाम्रो निम्ति त्यो चाहिँ लाभदायक नै हुन्छ। तर त्यसलाई हामीले चाहिँ कतिको सक्रिय रूपमा हाम्रो आन्तरिक मामला सम्हाल्न सक्छौँ, आन्तरिक रूपमा तयारी गर्न सक्छौँ र आन्तरिक रूपमै चाहिँ हामीले आफ्नो परराष्ट्र नीतिलाई प्रभावकारी बनाउन सक्छौँ, धेरै हदसम्म त्यसैमा भर पर्छ अहिले। किनभने बाइडनको तत्काल नेपालतिर तपाईँको ध्यान आउने
सम्भावना म देख्दिनँ, किनभने उनको विश्वव्यापी र आन्तरिक रूपमा यति धेरै विषयवस्तुहरू छन् कि चाहिँ उनले त्यो चाहिने आफ्ना सहयोगीहरूलाई डेलिगेट गर्ने जस्तो म देख्छु। आशा गरौँ डाक्टर साहब, अब जो बाइडेनको आगमनसँगै विश्व राजनीतिले फरक तरिकाको एउटा इनर्जी प्राप्त गरेको देखिन्छ। पत्र पत्रिकाहरू पढ्दा, इन्टरनेसनल न्युजहरू हेर्दा एउटा पोजिटिभ चाहिँ इनर्जी भाइब्स भएको देखिन्छ। तर यो इनर्जी तपाईँले भने जस्तै त्यो कतिन्जेलसम्म कायम रहन्छ भन्ने कुरा हो। फेरि नभए एज युजुअल बिजनेसमा लाग्ने हुन् कि भन्ने चाहिँ एउटा डर र त्रास चाहिँ रहिरहेछ। समय र संवादको लागि धन्यवाद डाक्टर साहब। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परराष्ट्रका जानकार परराष्ट्रविद डाक्टर शम्भुराम श्रृङ्खला। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।